नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टर्ससम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ र आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ है त। त्यस्तै गरिकन हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई चाहिँ कक्षा 8 को नेपाली विषयको यो पाठ 9 अन्तर्गतको प्रकृति र वातावरण भन्ने निबन्ध पढाउन गइरहेको छु। त प्रकृति र वातावरण, प्रकृति भनेको नेचर भन्छ यसलाई हामी अंग्रेजीमा है, नेचर भन्छौं। वातावरणलाई हामी भन्छौं इन्भाइरोमेन्ट। भन्नुको मतलब जुन हाम्रो छेउछाउमा रहेका कुराहरू छन् हैन, ती कुराहरूलाई हामी के भन्छौं? वातावरण भन्छौं, हाम्रो वातावरण। र प्रकृति भनेको चाहिँ जुन कुरा आफै उत्पत्ति भएको छ, रुख बोट बिरुवाहरू हैन, त्यस्तै गरिकन जीव जन्तुहरू, यी सबै के हुन् त? प्रकृतिहरू हुन्। त प्रकृति र वातावरणको विषयमा हामीले चर्चा गर्दैछौं यो पाठमा। त प्रकृति र वातावरणको के विशेषता छ त? के महत्त्व छ त? यो कुरा हामी यहाँ छलफल गर्छौं। त्यसो भए अब सुरु गरौं हाम्रो यो पाठ प्रकृति र वातावरण। मानिस प्रकृतिको उपज हो। प्रकृति व्यक्ति वा वस्तुको विशेषता हो। बानी, स्वभाव आदिलाई पनि प्रकृति भनिन्छ। यसले जगतको निर्माण र विकासलाई पनि संकेत गर्छ। वातावरण शब्दले मूल रूपमा पृथ्वी वरिपरिको हावालाई जनाउँछ। यसले मानिस, जीव र वनस्पतिको अवस्थालाई समेत संकेत गर्छ। प्रकृति र वातावरण मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हुन्। प्राणी र वनस्पतिको जीवन वातावरणमा निर्भर रहन्छ। सृष्टिक्रमसँगै प्रकृतिमा प्राणी र वनस्पतिको जीवनका लागि निश्चित वातावरण सिर्जना भएको छ। वातावरणकै कारण प्राणी र जीव बीच घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। विश्वमा रहेका जीवहरूमध्ये मानिस सर्वश्रेष्ठ प्राणी हो। मानिसले प्रकृतिलाई बिगार्न र जोगाउन पनि सक्छ। वनस्पति र अन्य जीवले प्रकृति संरक्षण गर्न सक्दैनन्। प्राकृतिक सन्तुलन कायम गर्न भने जीव र वनस्पति दुवैको भूमिका हुन्छ। सबै प्राणी र वनस्पति निश्चित पारिस्थितिक प्रणालीभित्र रहेका हुन्छन्। प्रकृतिको यस सन्तुलित अवस्थाभित्र जीव र वनस्पतिको अस्तित्व सुरक्षित हुन्छ। पारिस्थितिक प्रणाली खलबलियो भने प्राकृतिक अवस्था असन्तुलित हुन्छ। यसबाट वनस्पति लोप हुने र जीवले अनेकौं सङ्कट झेल्नु पर्ने हुन्छ। प्राकृतिक सम्पदालाई जोगाइराखेमा वातावरण संरक्षण हुन्छ। वनजङ्गल, नदी, हिमाल, पहाड, खनिज आदिलाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ। वातावरण संरक्षणको यो कार्य मानिसले मात्र गर्न सक्छ। मानिसले आफ्नो सुविधाका लागि प्राकृतिक स्रोतको उपयोग गर्छ। प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनुपर्छ। मानिसका अविवेकी क्रियाकलापले प्राकृतिक स्रोतमा विकृति आउँछ। प्राकृतिक वातावरण विकृत भयो भने विसङ्गति देखा पर्छ। हामीले भूक्षय, बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि जस्तो समस्या भोग्नुपर्छ। रुख बिरुवा मासिन्छन्। जीवहरूको जीवन सङ्कटग्रस्त हुन्छ। प्राकृतिक सौन्दर्य नासिन्छ। खाद्यान्न, फलफुल, तरकारीको उत्पादन कम हुन्छ। मौसममा परिवर्तन आउँछ। बाली नालीको उत्पादन समय परिवर्तन हुन्छ। नदीहरू सुक्न थाल्छन्। हिमालहरू पग्लन थाल्छन्। यसको प्रतिफल मानिस स्वयं सङ्कटमा पर्छ। यसर्थ वातावरण प्रतिकूल हुन नदिन र प्रकृति स्वच्छ राख्न मानिसले नै प्रयत्न गर्नुपर्छ। मानिस बुद्धिले बाँच्छ। मानिससँग सोच्ने मस्तिष्क र काम गर्ने हात छन्। मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नुपर्छ। मानवीय क्रियाकलाप वातावरणको रक्षामा केन्द्रित हुनुपर्छ।
वैज्ञानिक चमत्कार र मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिनु हुँदैन। प्राकृतिक स्रोतको परिचालन गर्दा आफ्नै खुट्टामा बन्चरो हान्नु हुँदैन। मानिस कल्पनाशील प्राणी पनि हो। उसले विकास, उन्नति, आविष्कार, रचना, सिर्जनाका रूपमा कल्पनालाई साकार गर्छ। कल्पना साकार पार्ने र उद्देश्य पूर्ति गर्ने क्रममा प्रकृतिको विनाश गर्नु हुँदैन। मानवीय क्रियाकलाप वातावरण प्रतिकूल भए मानिस सङ्कटको भुमरीमा फस्छ। जीवन सरल बनाउन मानिसले उद्योग धन्दा स्थापना गर्छ र कल कारखाना चलाउँछ। यसले वातावरणमा रहेको हावा, पानी र जमिन प्रदूषित बनाउँछ। ठुलो आवाज निकाल्ने मिसिन, यातायात र सञ्चारका साधनहरू सञ्चालनले ध्वनि प्रदूषण गराउँछन्। यस्तै कृषि कार्यमा विषादी प्रयोग गर्नाले खानेकुरामा अखाद्य रसायन मिसिन्छ। रासायनिक मलको अधिक र अव्यवस्थित प्रयोगले प्राङ्गारिक उत्पादनमा कमी आउँछ। यी सबैले वातावरण प्रतिकूल बनाउँछन्। दूषित हावा र पानीको प्रयोगले विभिन्न रोग निम्तिन्छन्। जमिन प्रदूषित भए उब्जनी घट्छ। जङ्गल विनाश भयो भने सुक्खा, खडेरी लगायत अनेकौँ समस्या देखिन्छन्। पानीका स्रोत सुक्न थाल्छन्। वन्यजन्तुको वासस्थान विनाश हुन्छ। उद्योगबाट निस्कने धुवाँ र विषालु ग्यासले वातावरणमा हानिकारक ग्यासको वृद्धि भएको छ। सूर्यबाट आउने हानिकारक किरण रोक्ने वातावरणको ओजन तह पातलिँदैछ। परिणामस्वरूप वनस्पति र जीव लोप हुने, प्राकृतिक विपत्ति आउने, अम्ल वर्षा हुने क्रम बढ्छ। साथै अनेकौँ रोग देखा पर्ने, खाद्यान्न र पानीको अभाव हुने जस्ता सङ्कट देखिएका छन्। पृथ्वीको तापक्रम बढ्न थालेको छ। यी सबैको कारक मानिस हो। मानिसले मात्र प्रकृतिलाई अनुकूल बनाई वातावरण रक्षा गर्न सक्छ। सन्तुलित वातावरणको उत्प्रेरक पनि मानिस नै हो। पृथ्वीमा अनेकौँ प्राकृतिक सम्पदा छन्। पृथ्वीमा प्राप्त सम्पदा सबैका लागि आवश्यक पर्छन्। तिनको विवेकपूर्ण प्रयोग गर्नुपर्छ। प्राकृतिक स्रोत र साधन भविष्यका लागि पनि जोगाउनुपर्छ। पृथ्वी सबैको साझा घर हो। पृथ्वीका स्रोत र साधनको पनि समानुपातिक प्रयोग गर्नुपर्छ। प्राकृतिक स्रोतको उपयोगले प्रकृतिलाई कुरूप बनाउनु हुँदैन। घाँस, बाँस र कपासको प्रयत्नले वातावरण खलबलिनु हुँदैन। मानिसलाई वनस्पति चाहिन्छ। वनस्पति मानिसले जोगाउन सक्छ। वनस्पतिको उपयोग गर्न साथ उसले नयाँ बिरुवा लगाउनुपर्छ। घर र विद्यालय वरिपरि बिरुवा रोप्नुपर्छ। नाङ्गा डाँडा हरिया बनाउनुपर्छ। अझ सके प्रत्येक व्यक्तिले प्रत्येक जन्मदिनमा रुख रोपेर शुभकामना साट्ने संस्कार विकास गर्नुपर्छ। रुख बिरुवाको सञ्चय गर्नुपर्छ। पानी जीवनदायिनी स्रोत हो। पानीका स्रोतको सुरक्षा गरी प्रदूषण हुनबाट रोक्नुपर्छ। जमिनमा प्राङ्गारिक मल बिउको प्रयोग बढाउनुपर्छ। बढी उत्पादन लिने नाममा जमिनलाई विषादीको भण्डार बनाउनु हुँदैन। सास फेर्न चाहिने हावालाई दूषित बनाउनु हुँदैन। जीव जन्तुको अवैध शिकार र चोरी निकासी अन्त्य गर्नुपर्छ। वन फडानी र वन पदार्थ तस्करीको अन्त्य गर्नुपर्छ। प्राण बचाउने जडीबुटीको सहयोग गर्नुपर्छ। बाटोघाटो, पुलपुलेसा, भवन निर्माण गर्दा वातावरणीय सन्तुलनलाई प्राथमिकता दिनुपर्छ। यी सबै कार्यका लागि मानवीय सोच, क्रियाकलाप र व्यवहारलाई शुद्धिकरण गर्नुपर्छ। मानिसको स्वच्छ विचारले सुन्दर प्रकृति निर्माण गर्न सक्छ। विवेकशील व्यवहारले सन्तुलित वातावरण सिर्जना गर्न सक्छ। सहअस्तित्व र भातृत्व भावले विश्वको मुहार हँसाउन सक्छ। जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण र प्राकृतिक स्रोतको स्वार्थपूर्ण प्रयोगले प्रकृति र वातावरण दुवैको विनाश गर्छ। वातावरण स्वच्छ नभए मानिस अस्वस्थ हुन्छ। मानिसको राम्रो सोच, स्वास्थ्य र सन्तुष्टिका लागि वातावरण स्वच्छ हुनुपर्छ। सुन्दर प्रकृतिले स्वस्थ विचार जन्माउँछ। प्रकृतिमा सङ्कट आए मानिसको मन र मस्तिष्क स्वस्थ हुँदैन।
वातावरण विनाश भए मानिसको अस्तित्व सङ्कटमा पर्छ। यसबाट बच्न हामी सबै सचेत बन्नुपर्छ। कञ्चन प्रकृति र वातावरणका लागि जनस्तरमा चेतना फैलाउनुपर्छ। प्रकृति, वातावरण र मानिस बीचको सम्बन्धलाई बचाइराख्नुपर्छ। असल विचार र सत् प्रयत्नले प्रकृति र वातावरण सुन्दर बनाउनुपर्छ भनेर यो पाठ सकिएको छ। त भाइ बहिनीहरू, हामीले यो पाठबाट के कुरा थाहा पायौँ त भन्दा प्रकृति भनेको के हो, वातावरण भनेको के हो, यस विषयमा हामीले यहाँ थाहा पायौँ। त प्रकृति भनेको के हो त भन्दा हरेक व्यक्तिको अथवा हरेक वस्तुको एउटा के हो त विशेषता हो। कुनै पनि मानिसको बानी, मानिसको स्वभावलाई मान्छेको प्रकृति भनिन्छ। जनावरको स्वभाव, जनावरको बानीलाई जनावरको प्रकृति भनिन्छ। त जुन हाम्रा वरिपरि जति कुराहरू छन् ती सबै वस्तुहरूको एउटा एउटा स्वभाव छ, एउटा एउटा विशेषता छ। त त्यसलाई हामी के भन्छौँ? प्रकृति भनेर भन्छौँ। ठिक छ। त्यस्तै वातावरण भनेको के हो भन्दाखेरि हाम्रो वरिपरि रहेका चिजबिजहरू, विशेष गरी हावा, पानी, जमिनलाई हामी भन्छौँ वातावरण। ठिक छ। त्यही भएर अब हेर्नुहोस्, हामी जुन प्राणी छौँ, जीव जन्तुहरू छौँ, हामी मानिसहरू छौँ, सबै के हुन्छ? वातावरणमा निर्भर भएर बसेका छौँ। त्यसैले यो जुन प्राणी र वातावरण बिच चाहिँ एउटा के छ भन्दा सन्तुलन छ, हैन? अब हेर्नुहोस्, वनस्पतिहरू उम्रिन्छन्, मान्छेहरूले वनस्पतिहरूको उपयोग गर्छन्, हो कि होइन? चाहिँ बोट बिरुवाहरू उमार्छन्, मान्छेले खान्छन्, यसरी मानिस बाँच्छ। मानिसहरू भएपछि बोट बिरुवा पनि बच्छन्, बोट बिरुवा भएपछि मानिस पनि बाँच्छन्, यसरी निर्भर छन् क्या। त्यसैले अब यो जुन सृष्टि छ, जुन जगत छ, जुन प्रकृति छ, यसमा विभिन्न प्रकारका जीवजन्तुहरू, विभिन्न प्रकारका वनस्पतिहरू छन्। त यिनीहरू सबैको संरक्षण गर्नुपर्छ। मानिस एक चेतनशील प्राणी हो, चेतना भएको प्राणी हो। के कुरा गर्नुपर्छ, के कुरा गर्नु हुँदैन भन्ने कुराको ज्ञान मान्छेको मन मस्तिष्कमा जहिले पनि हुन्छ। त्यही भएर जुन प्रकृतिमा भएका स्रोतहरू छन् तिनीहरूलाई चाहिँ हामीले राम्रो तरिकाले आफ्नो बुद्धि विवेकको प्रयोग गरेर उपयोग गर्नुपर्छ। जस्तो हेर्नुहोस्, मान्छेले जे कुरा पाउँछ यही पृथ्वीबाट त पाउँछ, बाहिर अरू ग्रहबाट पाउने होइन। त मान्छेले कुनै एउटा किताब बनायो भने पनि यो पृथ्वीकै सामान प्रयोग गरेर बनायो। मान्छेले कुनै एउटा ल्यापटप बनायो भने यही पृथ्वीको सामान प्रयोग गरेर त बनाएको हो, चन्द्रमाको सामान प्रयोग गरेर त बनाएको होइन, हो कि होइन? कुनै एउटा तेल बनायो भने पनि यही पृथ्वीकै चाहिँ कुराहरूलाई प्रयोग गरेर उसले तेल निकालेको त हो कि होइन? त जुन हाम्रो वासस्थान छ, हाम्रो पृथ्वी छ, पृथ्वीका वातावरणमा रहेका जुन वस्तुहरू छन् तिनीहरूलाई चाहिँ हामीले सदुपयोग गर्नु पर्यो, राम्रो तरिकाले उपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन, नराम्रो काममा प्रयोग गर्नु भएन। यो कुरा हामीले चाहिँ यो पाठबाट सिक्न सक्छौँ। त हेर्नुहोस्, अहिले यो हाम्रो विश्वमा धेरै धेरै यो फ्याक्ट्रीहरू खुलेको छ, यो उद्योग धन्दाहरू खुलेको छ। त यो उद्योगबाट हेर्नुहोस् त एकदमै दूषित हावा निक्लिन्छ कि निक्लिँदैन? यसले गर्दाखेरि हाम्रो हावा एकदमै प्रदूषित हुन्छ। त्यही हावाबाट हामी सास फेर्छौँ, हो कि होइन? त एकदमै सास फेर्दाखेरि हामीलाई गाह्रो हुन्छ, हामी बिरामी पर्छौँ। त्यस्तै जीवजन्तुहरू पनि त बिरामी पर्छन् त्यो हावाले, पर्छन् कि पर्दैनन्? उनीहरू पनि हामी जस्तै त जीव हुन्, मान्छे जस्तै त हुन् अरू जीवजन्तुहरू पनि। त यसरी वातावरण अथवा भनौँ हावा प्रदूषण भइरहेको छ। त्यस्तै ती उद्योग धन्दाबाट निस्केका जुन तरल पदार्थका फोहोरहरू छन् तिनीहरूलाई हामी पानीमा मिसाउँछौँ, पानीमा मिसाइन्छ क्या। त्यो पानीका स्रोतहरूमा, नदीमा, खोलामा, तालहरूमा मिसाइन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त? पानीको मुहान, पानीको स्रोत पनि प्रदूषित हुन्छ। त्यो पानीमा कति माछाहरू बस्छन्, पानीमा कति जीवजन्तुहरू बस्छन्, तिनीहरू मर्छन्। भनेको मतलब हाम्रो वातावरण के हुन्छ त? हाम्रो प्रकृति के हुन्छ त? असन्तुलन हुन्छ। कुरा बुझ्नुभयो? त पानी प्रदूषित भयो भने हेर्नुहोस् त, हामी जुन पानी खान्छौँ त्यो पनि प्रदूषण भयो भने हामीले के खाने? हामी जुन पानीले नुहाउँछौँ, जुन पानीले लुगा धुन्छौँ त्यो पानीमा पुरै ब्याक्टेरियाहरू छ, एकदम रोग लाग्ने कीटाणुहरू छ भने हामीले कसरी लुगा धुने, कसरी नुहाउने, कसरी पानी खाने? त
यो पानीको स्रोत जुन प्रदूषण भइरहेको छ यसलाई पनि हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ। कसरी बचाउने भन्दाखेरि अब उद्योग धन्दाको जुन पानीका फोहोरहरू छन् हैन, जुन तरल पदार्थहरू निक्लिन्छन् त्यसलाई चाहिँ सुरुमा व्यवस्था गर्ने, कसरी त्यो पानीलाई फोहोर पानीलाई राम्रो बनाउन सकिन्छ। विभिन्न विज्ञानका वैज्ञानिक तरिकाहरू छन्, त्यो पानीलाई स्वच्छ बनाएर मात्रै नदीमा फ्याल्ने हो। त्यस्तै हावा जुन निक्लिन्छ, धुवाँ जुन निक्लिन्छ चाहिँ यो उद्योगबाट, त्यो धुवाँलाई पनि हामीले के गर्न सक्छौँ त चाहिँ कन्ट्रोल गर्न सक्छौँ हैन। एकदम हाम्रो विज्ञान र प्रविधिको प्रयोग गरेर त्यो धुवाँलाई चाहिँ हानिकारक धुवाँ नबनाउने विभिन्न उपायहरू छन्, ती उपायहरूको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, त्यो हावाले गर्दाखेरि के भइरहेको छ भन्दा पृथ्वीको जुन बाहिरी सतह छ त्यसमा चाहिँ यो ओजोन तह छ, ओजोन लेयर छ, जसले के गर्छ भन्दाखेरि जुन सूर्यबाट प्रकाश आउँछ युभी रे भनेर भन्छौँ है हामी त्यसलाई, अल्ट्रा भायोलेट रे, त्यो एकदम हानिकारक चाहिँ किरण हो, एकदम हानिकारक हुन्छ। मान्छेको शरीरमा पऱ्यो भने मान्छेको शरीर नै जलाइदिन्छ। त जुन यो पृथ्वीमा भएको एउटा ओजोन तह छ त्यसले के गर्छ भन्दाखेरि त्यो सूर्यबाट आएको विकिरणलाई, हानिकारक किरणलाई के गरिदिन्छ त आफूले सोच्छ है। त त्यो विकिरणलाई हाम्रो ओजोन तहले सोचिसकेपछि के हुन्छ त राम्रो किरण मात्रै आउँछ, विकिरण आउँदैन, हानिकारक किरण आउँदैन है। अब यो हावा प्रदूषण भयो भने के हुन्छ भन्दाखेरि हाम्रो जुन ओजोन तह हुन्छ यो ओजोन तह मासिन्छ है। ओजोन तह पातलिँदै जान्छ, पातलो हुँदै जान्छ, सानो सानो हुँदै जान्छ र यसले सूर्यको विकिरणलाई सोच्न सक्दैन अनि हामी चाहिँ सूर्यको किरणबाट बिरामी पर्न थाल्छौँ। विभिन्न प्रकारका क्यान्सर जस्ता चाहिँ रोगहरू हामीलाई लाग्न थाल्छन् है। त्यही भएर हामीले यो वातावरणलाई के गर्नुपर्छ त संरक्षण गर्नुपर्छ। त्यस्तै गरिकन जुन जमिन हुन्छ, जमिन भनेको हेर्नुहोस् त पृथ्वीको जुन जमिन छ त्यहाँबाट फलेका फलहरू, त्यहाँबाट उब्जेका अन्नहरू खाएर हामी बाँचेका छौँ, मानिसहरू बाँचेका छन्, अन्य जीवजन्तुहरू पनि त्यही वनस्पतिहरू खाएर त बाँचेका छन्। जस्तो एउटा हरिणले के खान्छ त त्यही घाँसहरू खान्छ हो। अब एउटा बाघले के खान्छ त बाघले खान्छ हरिणलाई, हरिणले के खान्छ त हरिणले खान्छ वनस्पतिलाई। त बाघले वनस्पति खायो कि खाएन? खायो। यदि वनस्पति नभएको भए हरिण हुँदैन थियो, हरिण नभएको भए बाघ पनि हुँदैन थियो, बाघ पनि मर्थ्यो, हो कि होइन? त्यसरी सन्तुलन बनाएर यो हाम्रो प्रकृतिमा चाहिँ जीवजन्तुहरू सन्तुलन बनाएर बसेका छन्। अब जुन जमिन छ, जमिनबाट वनस्पति चाहिँ फल्छ, फुल्छ। त त्यो वनस्पति फलेन भने बाघ पनि मर्ने भयो, हरिण पनि मर्ने भयो, मांसाहारी जीव पनि मर्ने भए, शाकाहारी जीव पनि मर्ने भए, भनेपछि त प्रकृतिको अस्तित्व नै रहेन नि, हो कि होइन? त मान्छे पनि मर्ने भए। त्यसैले यो जुन जमिन छ, जमिनलाई चाहिँ हामीले एकदम स्वच्छ राख्नुपर्छ। जमिनमा विभिन्न प्रकारका फोहोरहरू फ्याल्नु हुँदैन। अब हामीले अहिले हेर्नुहोस् त यो धान खेती गर्दा, गहुँ खेती गर्दाखेरि मानिसहरूले विभिन्न प्रकारका चाहिँ यो कीटनाशक दबाईहरू लगाउँछन्, औषधिहरू लगाउँछन् होइन, युरिया, डिएपी, पोटास भनेर जति चाहिन्छ त्योभन्दा पनि धेरै लगाउँछन्। त्यस्तो गर्दाखेरि के हुन्छ त हाम्रो जमिन प्रदूषित हुन्छ अनि प्रदूषित भयो भने त हामी त्यही खान्छौँ, हामी पनि बिरामी पर्छौँ हो। सबै अरू जीवजन्तुहरू पनि बिरामी पर्छन् कि पर्दैन त पर्छन्। त्यसैले जमिनमा चाहिँ जुन हामी औषधिहरू हाल्छौँ, मलहरू हाल्छौँ, त्यो चाहिँ के गर्नुपर्छ त प्राङ्गारिक मलहरू, घरमै गोबरबाट बनाएका जुन मलहरू हुन्छन् हो त्यस्ता मलहरू चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। जमिनलाई पनि हामीले एकदमै स्वच्छ राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन मानिसहरूले हेर्नुहोस् त जीवजन्तुहरूलाई मारेर चाहिँ तिनीहरूको व्यापार बिजनेस गर्छन्। हात्तीलाई मारेर हात्तीको चाहिँ यो दारा बेच्ने काम गर्छन्, गैँडाको चाहिँ सिङ, खुर, छाला बेच्ने गर्छन् मारेर। त्यस्तो गर्नुहुन्छ त? त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्यो भने अहिले नेपालमा गैँडाको सङ्ख्या पनि घट्दैछ, बाघको सङ्ख्या पनि घट्दैछ, हात्तीको सङ्ख्या पनि घट्दैछ। त यस्तो भयो भने प्रकृति अथवा वातावरण के हुन्छ त असन्तुलन हुन्छ। असन्तुलन भयो भने चाहिँ यो प्राणीहरूलाई बाँच्न एकदमै धौधौ पर्छ, गाह्रो हुन्छ। त यो प्रकृतिलाई सन्तुलन कसले बनाउने हो? बाघले बनाउने हो, हरिणले बनाउने हो, एक प्रकारले भन्ने हो नि हो। तर विशेष गरी कसले बनाउने हो त? मान्छेले बनाउने हो। किनकि मान्छे विवेकशील प्राणी हो, बुद्धि भएको प्राणी हो, चेतनशील प्राणी हो।
के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नु पर्दैन भन्ने कुरा मानिसले छुट्याउन सक्छ। बाघले कुकुरले बिरालोले त छुट्याउन सक्दैन। त प्रकृतिलाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरा मान्छेलाई थाहा छ। त्यसैले हामीले चाहिँ प्रकृतिलाई सन्तुलनमा राख्नको लागि वायु प्रदूषण गर्नु भएन, चाहिँ जल प्रदूषण गर्नु भएन, पानीका स्रोतहरूमा फोहोरहरू फाल्नु भएन, हो कि होइन। त्यस्तै यो अनावश्यक चाहिँ कीटनाशक औषधिहरू मलहरू चाहिँ हामीले आफ्नो जमिनमा फाल्नु भएन, छर्नु भएन, हो कि होइन। चाहिँ वन जङ्गल फलानी गर्नु भएन। अब अहिले सहरीकरणको नाममा गाउँहरू चाहिँ सहर बन्दैछन्, त्यहाँ भएका जङ्गलहरू सब फलानी भइसके। पहिले हाम्रो देश नेपालमा कति जङ्गल थियो, अहिले जङ्गलको मात्रा एकदमै घटेको छ, वनस्पतिहरू नै छैनन्। त यसरी वनस्पतिहरू रुख बिरुवाहरू काट्यो भने के हुन्छ त भन्दा भूक्षय हुन्छ, होइन। जमिनको माटो बग्न थाल्छ, पहिरो जान थाल्छ, खडेरी लाग्छ, पानी नै पर्दैन, उब्जाउ नै हुँदैन। त मान्छेहरू भोकमरीले मर्छन् कि मर्दैनन्? अफ्रिकामा चाहिँ मान्छेहरू खान नपाएर भोकै मरेका छन्। नेपालमा पनि त्यस्तो दिन नआउला भन्न सकिन्न। त्यसैले हामीले चाहिँ हाम्रो वातावरणको संरक्षण गर्नुपर्छ, बोट बिरुवाको संरक्षण गर्नुपर्दछ। यो जीवजन्तुको अवैध शिकार र चोरी निकासीलाई हामीले अन्त्य गर्नुपर्दछ। अनि यो बाटोहरू बनाउँदाखेरि, पुलहरू बनाउँदाखेरि, घरहरू बनाउँदाखेरि, उद्योगहरू खोल्दाखेरि चाहिँ वातावरणको सन्तुलनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, सबैभन्दा सुरुमा, है। अब यो सबै काम गर्नको लागि के गर्नु पर्यो त मान्छेले आफ्नो पहिला सोचलाई, आफ्नो विचारलाई, आफूले गर्ने कामलाई, आफ्ना क्रियाकलापहरूलाई, आफ्नो व्यवहारलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ, शुद्ध बनाउनुपर्छ। के कस्तो सोच राख्नुपर्छ त? यो मेरो वातावरण हो, म बस्ने वातावरण हो, म जस्ता विभिन्न जीवजन्तुहरू बस्ने वातावरण हो, म जस्ता विभिन्न मानिसहरू बस्ने वातावरण हो। त्यसैले मैले यो वातावरणलाई स्वच्छ राख्नुपर्छ। मैले मेरो वातावरणलाई, आफ्नो वरपर भएको वातावरणलाई कसरी स्वच्छ राख्न सक्छु त त्यसको विषयमा सोच्नु पर्दछ, विचार गर्नु पर्दछ। अरूलाई पनि त्यस्तै कुरा सिकाउनु पर्दछ। एक थुकी सुकी 100 थुकी नदी भने जस्तै एकजनाको प्रयत्नले अलिकति मात्रै काम होला, तर 100 जनाले, 200 जनाले, 1000 जनाले चाहिँ राम्रो काम गरे भने पक्कै पनि हाम्रो वातावरण सन्तुलन हुन्छ। स्वच्छ वातावरणमा हामी बाँच्न पाउँछौँ, हामी निरोगी हुन्छौँ, स्वस्थ हुन्छौँ भन्ने यो शिक्षा हामी यस पाठबाट पाउँछौँ। ल, अब यस पाठको चाहिँ शब्द अर्थतिर हामी हेरौँ है त। ल, पहिलो शब्द छ उपज। उपज भनेको के हो त भन्दा उत्पन्न हुने कुनै वस्तु अथवा भावना वा विचारलाई हामी भन्छौँ उपज, है। भावना, विचार उत्पन्न हुने कुनै वस्तु भनेको चाहिँ उपज हो। अर्को छ जगत। जगत भनेको यो संसार, होइन, युनिभर्स भन्छौँ हामी अङ्ग्रेजीमा। जगत भनेको संसार, वर्ल्ड, होइन। अर्को छ वनस्पति भनेर भनेको छ। वनस्पति भनेको के हो त भन्दा रुखहरू, होइन। प्राय जसो फुल नफुलिकन फल लाग्ने रुखहरू हुन् वनस्पति, है। प्राय भन्नुपर्दाखेरि चाहिँ फुल नफुलिकन फल लाग्ने रुखहरूलाई वनस्पति भन्छौँ, अथवा बोट बिरुवाहरूलाई हामी वनस्पति भन्छौँ। अर्को छ निर्भर भनेको छ। निर्भर भनेको अङ्ग्रेजीमा भन्छन् डिपेन्डेन्ट, है। भनेको अरूमा आश्रित भएको, अरूको भरोसामा बाँचेको, अरूको भरोसामा रहेकोलाई हामी भन्छौँ निर्भर। त्यस्तै घनिष्ठ। घनिष्ठ भनेको एकदमै मिल्ने, एकदमै नजिकको, ज्यादै नजिककोलाई हामी भन्छौँ घनिष्ठ। अर्को जाउँ संरक्षण भनेको छ। संरक्षण भनेको के हो त? रक्षण गर्ने काम, रक्षा गर्ने काम, जोगाउने काम, सुरक्षा गर्ने कामलाई हामी भन्छौँ संरक्षण। अर्कोमा जाउँ पारिस्थितिक भनेको छ। पारिस्थितिक भनेको के हो त? परिस्थितिले जन्माएको, परिस्थितिले उब्जाएकोलाई हामी भन्छौँ पारिस्थितिक। जस्तो परिस्थिति हुन्छ त्यो परिस्थितिले उब्जाएको, परिस्थितिले गर्दा निक्लेकोलाई हामी भन्छौँ पारिस्थितिक। अर्कोमा जाउँ खनिज भनेको छ। त खनिज भनेको के हो त भन्दा कुनै खानीबाट निकालिएको चाहिँ
पदार्थलाई हामी खनिज पदार्थ भन्छौँ। त खनिज भनेको खानीबाट निकालिएको, खानीबाट निस्कने अथवा कुनै पनि जमिनभित्र रहेको वस्तुलाई हामी भन्छौँ खनिज। ल अर्कोमा जाउँ। विवेक भनेको छ, हेर्नुहोस् यहाँ। विवेक भनेको के हो भन्दाखेरि कुन कुरा राम्रो हो, कुन कुरा नराम्रो हो यो यस्ता कुराहरूलाई छुट्याउने जुन क्षमता छ त्यसलाई हामी भन्छौँ विवेक। मानिस विवेकशील प्राणी हो, होइन? त असल र खराब छुट्याउन सक्ने क्षमता भनेकै विवेक हो। अर्कोमा जाउँ। भुक क्षय भनेर भनेको छ है। भुक क्षय, भू भनेको जमिन, क्षय भनेको नासिने, होइन? भनेपछि जमिन नासिने कामलाई भन्छौँ भुक क्षय। बाढी पहिरो हुँदाखेरि जमिन भासिन्छ, जमिनहरू चाहिँ पानीले बगाएर लग्छ, माटोलाई पानीले बगाएर लग्छ, जमिन नासिन्छ, हो त्यसलाई हामी भन्छौँ भुक क्षय। अङ्ग्रेजीमा यसलाई सोइल इरोजन भनेर भन्छन् है। अर्कोमा जाउँ। कल्पनाशील भनेको छ। त कल्पनाशील भनेको चाहिँ कल्पना गर्ने क्षमता भएको, सोच विचार गर्ने क्षमता भएकोलाई हामी भन्छौँ कल्पनाशील है। अर्को शब्दमा जाउँ। सञ्चय भनेर भनेको छ है। सञ्चय भनेको चाहिँ के हो भन्दाखेरि जम्मा गरेर राख्ने काम, बचाउने काम, अलिअलि गरेर बटुल्दै धेरै पार्ने कामलाई हामी भन्छौँ सञ्चय है। ल अर्कोमा जाउँ। जीवनदायिनी। जीवनदायिनी भनेको जीवन दिनेलाई हामी भन्छौँ जीवनदायिनी। जीवनका लागि 90 नहुने, जीवन दिनेलाई जीवनदायिनी भन्छौँ। अर्को हेरौँ। तस्करी भनेको छ। तस्करी भनेको चाहिँ लुकेर गरिने अवैध व्यापार, होइन? अवैध भनेको चाहिँ कानुन बमोजिम नभएको हामी अवैध भन्छौँ। त लुकेर गरिने अवैध जुन व्यापार, बिजनेस, व्यवसाय छ त्यसलाई हामी भन्छौँ तस्करी। अर्को जाउँ। कञ्चन भनेको छ। कञ्चन भनेको चाहिँ एकदमै निर्मल, सफा, स्वच्छ भनेको चाहिँ कञ्चन हो। त्यस्तै अर्को सत् प्रयत्न। सत् प्लस प्रयत्न, सत् प्रयत्न। सत् भनेको राम्रो, प्रयत्न भनेको प्रयास अथवा कोसिस। त राम्रो प्रयत्न, असल प्रयास, असल कोसिसलाई हामी भन्छौँ सत् प्रयत्न। ठिक छ? ल अब यो पाठको अभ्यासतिर हामी हेरौँ। यहाँ अभ्यासमा हेर्नुहोस्, 1 नम्बरको अभ्यास छ। कक्षामा माथिको पाठ आलो पालो गरी पढ भनेको छ। त यो पाठ हामीले पालै पालो पढ्नुपर्ने हुन्छ है। तपाईँहरूले, मैले त यो पाठ पढिसकेँ, तपाईँहरूले सुन्नु भइसकेको छ। तपाईँहरूले पनि यो पाठ एकदम पालैसँग पढ्नु होला, आफ्नो शिक्षकलाई सुनाउनु होला, आफ्नो साथीभाइहरूलाई पनि सुनाउनु होला है त। अब अर्को अभ्यासमा जाउँ। हेर्नुहोस्, 2 नम्बरको अभ्यास छ उत्तर भन भनेर। अब हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ। अब यो चाहिँ एकदमै छोटो चाहिँ यसको उत्तर लेख्नुपर्ने हुन्छ। त हेरौँ के कस्ता प्रश्नहरू छन्। क नम्बरमा छ के गरेमा वातावरणको संरक्षण हुन्छ भनेर भनेको छ। त के गर्दाखेरि प्राकृतिक सम्पदालाई जोगाइराखेमा वातावरणको संरक्षण हुन्छ, होइन? ल अर्को जाउँ। मानिस कस्तो अवस्थामा सङ्कटको भुमरीमा फस्छ भनेर भनेको छ। त कस्तो अवस्थामा चाहिँ अविवेकको ढङ्गले प्राकृतिक स्रोतको उपयोग तथा दुरुपयोग गर्दा मानिस सङ्कटको भुमरीमा फस्छ है। ल अर्को जाउँ। मानिसले कुन रूपमा कल्पनालाई साकार पार्छ भनेको छ। त मानिसले कुन रूपमा आफ्नो कल्पनालाई साकार पार्छ त भन्दा मानिसले विकास, उन्नति, आविष्कार, रचना, सृजनाको रूपमा कल्पनालाई साकार पार्छ है। मानिसले विकास, उन्नति, आविष्कार, रचना, सृजनाको रूपमा कल्पनालाई साकार पार्छ। अर्कोमा जाउँ। किन प्राकृतिक स्रोतमा विकृति आउँछ भनेर भनेको छ। जुन प्राकृतिक स्रोतहरू छन् तिनीहरूमा चाहिँ किन विकृति आउँछ, चाहिँ किन तिनीहरू बिग्रिन्छन् भनेर भन्न खोजेको। त अविवेक ढङ्गले, होइन, चाहिँ प्राकृतिक स्रोतको दुरुपयोग गर्दाखेरि प्राकृतिक स्रोतमा विकृति आउँछ। अर्को जाउँ।
वातावरण शब्दले मूल रूपमा केलाई जनाउँछ त वातावरण शब्दले मूल रूपमा पृथ्वी वरिपरिको हावा पानी जमिन वनस्पति आदिलाई जनाउँछ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। कुन कुन कुरालाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ भनेको छ। त कुन कुन ढङ्गलाई भन्दा वन जङ्गल नदी नाला हिमाल पहाड खनिज आदिलाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ। ठिक छ। अर्कोमा जाउँ। मानवीय क्रियाकलाप केमा केन्द्रित हुनुपर्छ भनेको छ। त मानवीय क्रियाकलाप वातावरणको संरक्षणमा केन्द्रित हुनुपर्छ है। ल अर्को प्रश्नमा जाउँ। मानिसले वातावरणको रक्षा कसरी गर्न सक्छ भनेको छ। त कसरी गर्न सक्छ। प्राकृतिक स्रोतको सही तरिकाले लामो समयसम्मको लागि सोचेर प्रयोग गरी वातावरणको रक्षा गर्न सक्छ। के अरे प्राकृतिक स्रोतको सही तरिकाले लामो समयसम्म हुने गरी प्रयोग गरेर वातावरणको रक्षा गर्न सक्छ। ल अर्कोमा जाउँ। वातावरण विनाश भए के हुन्छ भनेको छ। त वातावरण विनाश भए मानिसको अस्तित्व सङ्कटमा पर्छ। भूक्षय जस्ता चाहिँ यो कार्यहरू हैन चाहिँ पृथ्वीमा हुन्छन् भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। त वातावरण विनाश भए मानिसको अस्तित्व सङ्कटमा पर्छ र भूक्षय जस्ता प्राकृतिक विपत्तिहरू आइपर्छन् है। यसरी लेख्न सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास छ उपयुक्त शब्द राखेर खाली ठाउँ भर भनेको छ। अब हामीलाई यहाँ वाक्यहरू दिएको छ र त्यसमा खाली ठाउँहरू छन्। अब हामीले चाहिँ यहाँ मिल्दो शब्द चाहिँ पाठबाट खोजेर यहाँ लेख्नुपर्ने हुन्छ। यो खाली ठाउँ भर्नुपर्ने हुन्छ। त हेरौँ। क नम्बरको वाक्य छ प्राणी र वनस्पतिको जीवन ड्यासमा निर्भर रहन्छ। त केमा निर्भर रहन्छ। पाठमा हामीले पढिसकेका छौँ वातावरणमा निर्भर रहन्छ। तपाईँले लेख्नुहोस् प्राणी र वनस्पतिको जीवन वातावरणमा निर्भर रहन्छ। ल अर्कोमा जाउँ। सह अस्तित्व ड्यास भावले विश्वको मुहार हँसाउन सक्छ भनेर भनेको छ। सह अस्तित्व र के हुन्छ त भातृत्व भावले विश्वको मुहार हँसाउन सक्छ। यसरी लेख्नु पर्यो। भातृत्व भनेको चाहिँ भाइ भाइको भाव हुनु पर्यो है। यो मेरो भाइ हो मैले यसको राम्रो गर्नुपर्छ भन्ने जुन भाव हुन्छ त्यसलाई भातृत्व भाव भनिन्छ। त सह अस्तित्व र भातृत्व भावले विश्वको मुहार हँसाउन सक्छ। यसरी लेख्नु पर्यो। अर्कोमा जाउँ। जमिन दूषित भए ड्यास घट्छ। के घट्छ। उब्जनी घट्छ हैन। हामीले चाहिए जति उब्जाउ गर्न सक्दैनौँ। त जमिन दूषित भए उब्जनी घट्छ। हामीले जुन खाने कुराहरू छन् वनस्पति र हामी लगाउँछौँ तिनीहरूको उब्जनी चाहिँ घट्छ। अर्कोमा जाउँ। प्राकृतिक सम्पदालाई जोगाइराखेमा ड्यास संरक्षण हुन्छ। के संरक्षण हुन्छ त हाम्रो वातावरण संरक्षण हुन्छ। त्यही भएर प्राकृतिक सम्पदालाई जोगाइराखेमा वातावरण संरक्षण हुन्छ। तपाईँले यहाँ प्रकृति र वातावरण पनि लेख्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ। रुख बिरुवाको ड्यास गर्नुपर्छ। रुख बिरुवाको के गर्नुपर्छ त हामीले पाठमा पढेका छौँ सञ्चय गर्नुपर्छ बटुलेर राख्नुपर्छ। त रुख बिरुवाको सञ्चय गर्नुपर्छ। स य अनि यहाँ यसरी च सञ्चय है। जोगाइराख्ने काम बटुलेर राख्ने कामलाई सञ्चय भनिन्छ। ल अब अर्को प्रश्नमा जाउँ। 4 नम्बरको प्रश्न छ तलका प्रश्नहरूको उत्तर लेख भनेर हामीलाई अभ्यास दिएको छ। त यहाँ जुन प्रश्नहरू छन् ती प्रश्नहरूको तपाईँले उत्तर लेख्नु पर्यो। 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन चाहिँ 5 लाइनसम्म तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्। मानिसका कस्ता क्रियाकलापले गर्दा वातावरण प्रतिकूल हुन्छ भनेर हामीलाई यहाँ प्रश्न सोधेको छ। त मानिसले आफ्नो विकासका निम्ति
विभिन्न प्रकारका प्राकृतिक स्रोतहरूको उपयोग र दुरुपयोग गर्छ। आफ्नो जीवनशैलीलाई सजिलो बनाउन विभिन्न प्रकारका उद्योग धन्दा व्यवसायहरूको सञ्चालन गर्छ। गाडीहरू बनाउँछ। यसले गर्दाखेरि हाम्रो वातावरण प्रदूषित हुन्छ। त्यसैले अविवेक ढङ्गले प्राकृतिक स्रोतको उपयोग अथवा दुरुपयोग गर्दा मानिस सङ्कटको भुमरीमा फस्छ र वातावरण प्रतिकूल हुन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ल अर्को प्रश्नमा जाउँ। वातावरण प्रतिकूल हुँदै जाँदा अहिले के सङ्कटहरू देखिएका छन् भनेको छ। त प्रतिकूल भनेको चाहिँ नराम्रो असर भन्न खोजेको। त वातावरण नराम्रो हुँदै जाँदाखेरि अहिले के सङ्कटहरू देखिएका छन् त भन्दा, बुद्धि नपुर्याई हामीले प्राकृतिक स्रोतको उपयोग गऱ्यौँ भने अथवा दुरुपयोग गऱ्यौँ भने हामी सङ्कटको भुमरीमा फस्छौँ हो। अनि वातावरण पनि एकदमै नराम्रो हुन्छ। वातावरण प्रतिकूल हुँदै गयो भने जल प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, जमिन प्रदूषण बढ्छन्। पारिस्थितिक सन्तुलनमा समस्या देखा पर्छन्। यी नै अहिले देखिएका सङ्कटहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है। ल अर्को जाउँ। हामीले सन्तुलित वातावरणको सिर्जना गर्नमा के कुरामा ध्यान दिनुपर्छ भनेर भनेको छ। त के कुरामा ध्यान दिनुपर्छ त सन्तुलित वातावरणको सिर्जना गर्न भन्दा, हामीले सन्तुलित वातावरणको सिर्जना गर्न मानिसहरूमा वातावरणको संरक्षण गर्नुपर्छ भन्ने चेतना जगाउनुपर्छ, जनचेतना फैलाउनुपर्छ। सबै मिलेर वातावरणको संरक्षण गर्न वृक्षारोपण जस्ता कामहरू गर्नुपर्छ। प्राकृतिक स्रोतको सही तरिकाले सदुपयोग गर्नुपर्छ। विभिन्न प्रकारका जीवजन्तुहरूको चोरी र तस्करी, अवैध शिकारहरूलाई बन्देज लगाउनुपर्छ, रोक्नुपर्छ। वन फडानी र वन्य पदार्थको जुन तस्करी छ त्यसको अन्त्य गर्नुपर्छ। प्राणीहरूलाई मार्नु हुँदैन। हाम्रो आफ्नो सोच, क्रियाकलाप र व्यवहारलाई शुद्धिकरण गर्नुपर्छ भनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यास हेरौँ। अर्को अभ्यास छ भाव स्पष्ट पार भनेर। भाव स्पष्ट पार भनेको चाहिँ यहाँ हामीलाई वाक्यहरू दिएको छ। त्यो वाक्यले भन्न खोजेको कुरा के हो त, यसको अर्थ के हो, त्यो हामीले एकदम खुलाएर अलिकति लामो उत्तर लेखे जसरी लामो तरिकाले व्याख्या, विश्लेषण, वर्णन गर्नुपर्ने हुन्छ। त हेरौँ। वैज्ञानिक चमत्कार र मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिनु हुँदैन भनेको छ। जुन वैज्ञानिक चमत्कारहरू छन् र मानवका उन्नतिका लागि जस्ता कार्यहरू भएका छन् ती कार्यहरूले चाहिँ प्रकृतिको विनाश गर्नु हुँदैन भनेर भनेको है त। त यसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि यसरी हेर्नुहोस्। मानिसले ढुङ्गे युगदेखि अहिलेसम्म आउँदा विभिन्न प्रकारका वैज्ञानिक उपकरणहरूको प्रयोग गरेको छ। वैज्ञानिक चमत्कारहरू भएका छन्। कहिले पनि वैज्ञानिक चमत्कारले प्रकृतिको विनाश गर्नु हुँदैन। विज्ञानको चमत्कार र मान्छेका उन्नतिको सार प्रकृतिभित्रै रहेको छ। हामीले यही पृथ्वीबाट निस्केका जुन तत्त्वहरू छन् तिनीहरूलाई सही ढङ्गले उपयोग गर्नुपर्छ। विज्ञानले अहिले एकपछि अर्को चमत्कार गर्दै गइरहेको छ। त कस्तो चमत्कार हेर्नुहोस्। गाडी विज्ञानले बनायो, बत्ती पनि सबै विज्ञानले बनायो। तर यी सबै कुराहरू जुन मान्छेहरूलाई सजिलो बनाउने कुराहरू छन् यी सबै कसरी बनेका हुन् त पृथ्वीमा रहेका तत्त्वहरूलाई, वस्तुहरूलाई प्रयोग गरेर बनेका हुन्। त यी वस्तुहरूको सदुपयोग हुनुपर्छ। राम्रो तरिकाले यिनीहरूलाई प्रयोग गर्नुपर्छ। त्यसैले मानवीय उन्नति गर्दाखेरि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ। आज मानव जीवनलाई सहज, सुविधायुक्त बनाउन छिटो छरितो बनाउन वैज्ञानिक चमत्कारहरू भइरहेका छन्। बढ्दो जनसङ्ख्या, अव्यवस्थित संरचना, जथाभावी
प्राकृतिक स्रोत साधनको प्रयोग दुरुपयोग आदिले गर्दा प्रकृतिको विनाश हुँदै गइरहेको छ। सबैले दीर्घकालीन सोच बनाएर आफ्नो प्रकृतिको विनाशलाई रोक्नुपर्छ, संरक्षण गर्नुपर्छ। हामी सबैले आफ्नो सोच, क्रियाकलाप र व्यवहारलाई शुद्धिकरण गर्नुपर्छ। विवेकशील व्यवहारको प्रयोग गरेर विवेकशील व्यवहारले वातावरण सन्तुलन राख्नुपर्छ भनेर यसरी हामीले यसको व्याख्या विश्लेषण गर्न सक्छौँ। अर्को वाक्यमा जाउँ। मानिसको राम्रो सोच, स्वास्थ्य र सन्तुष्टिका लागि वातावरण स्वच्छ हुनुपर्छ भनेर हामीलाई यहाँ भनेको छ। त जुन यदि हाम्रो वातावरण स्वच्छ भयो भने चाहिँ मान्छेहरूको सोच, मान्छेहरूको स्वास्थ्य र मान्छेहरूको सन्तुष्टि पनि राम्रो हुन्छ। उनीहरूले सन्तोष गर्न सक्छन्, राम्रो सोच विचार आउँछ वातावरण स्वच्छ भयो भने भन्ने कुरा यहाँ भनेको छ। अब यो कुरालाई हामीले व्याख्या विश्लेषण गर्नुपर्छ। त कसरी गर्न सकिन्छ भन्दा मानिसहरूको सोच विचार भनेको मानिसहरू हुर्केको वातावरणमा निर्भर हुन्छ। मानिसको स्वास्थ्य र सन्तुष्टि र सोचका लागि वातावरण स्वच्छ हुन अत्यन्त आवश्यक छ। जीवनमा महानतम विचारको स्रोत उपयुक्त वातावरण हो। सबै कुराको विकास हुन शारीरिक, मानसिक र सामाजिक विकास हुन अति आवश्यक छ। यसलाई स्वस्थ भन्न सकिन्छ। यसको लागि वातावरण स्वच्छ र स्वस्थ हुन अत्यन्त जरुरी छ। स्वच्छ विचारबाट स्वस्थ शरीरको निर्माण हुन्छ र स्वस्थ शरीरबाट चाहिँ असल विचार पैदा हुन्छ र हामीले चाहे जस्तो अपेक्षित चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्छौँ। यसरी तपाईहरुले यसलाई व्याख्या गर्नुहोला। अब हामी अर्को अभ्यासमा जाउँ। पाठको तेस्रो अनुच्छेद पढी चारवटा मुख्य बुदाहरू टिप र सारांश लेख भनेको छ। अब हामीले यो पाठको चौथो अनुच्छेद पढ्नु पर्यो हैन। अब जुन हामीले त पढिसकेका छौँ, सबै अनुच्छेदहरू हामीले यहाँ पढिसकेका छौँ। यी अनुच्छेदहरू पढेर हामीले चाहिँ त्यहाँबाट चारवटा मुख्य बुदाहरू टिप्नुपर्छ है। र यसलाई सारांश छोटकरीमा यसले भन्न खोजेको कुरा के हो त, सार अंश, मुख्य भाव, यो चौथो अनुच्छेदको के हो त्यो कुरा हामीले लेख्नुपर्ने छ। त यसरी लेख्न सक्नुहुन्छ। पहिला चारवटा बुदाहरू हेरौँ। पहिलो बुदा, मानिसले प्राकृतिक स्रोतको विवेकपूर्ण प्रयोग गरेन भने वातावरणमा विकृति र विसङ्गति देखिने। दोस्रो बुदा चाहिँ प्रकृतिको विनाश भयो भने उत्पादन घट्छ, पानीहरूका स्रोतहरू सुक्छन् र मानिस सङ्कटमा पर्छ। तेस्रो बुदा, प्राकृतिक चाहिँ सौन्दर्य नासिने, भूक्षय, बाढी, पहिरो, अनावृष्टि, अतिवृष्टि जस्ता समस्याहरू मानिसहरूले भोग्नुपर्ने। चौथो बुदा, प्राकृतिक स्वच्छताका लागि सबै मानिसले आफ्नो सोच विचारलाई चाहिँ राम्रो बनाउनु पर्ने, मानिसहरूले प्रयत्न गर्नुपर्ने भनेर यसरी हामीले अर्को चारवटा बुदा यसरी लेख्न सक्छौँ है। अब यसलाई सारांशमा भन्नुपर्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि, अब छोटकरीमा भन्दा मानिसले प्राकृतिक स्रोतको विवेकपूर्ण प्रयोग नगर्दा वातावरणमा विकृति र विसङ्गति देखि चाहिँ वातावरणको सौन्दर्य नासिने, भूक्षय, बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यसैले वातावरणको स्वच्छताका लागि मानिसले नै प्रयत्न गर्नुपर्ने देखिन्छ भनेर यसरी तपाईहरुले सारांशमा लेख्न सक्नुहुन्छ है। अब शब्द भण्डारको अभ्यासमा जाउँ। यहाँ 7 नम्बरको अभ्यास छ, मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। त यी शब्दहरूको अर्थ चाहिँ हामीले छानेर जोडा मिलाउनु पर्ने छ है। हेरौँ, स्वच्छ भन्ने शब्द छ। त स्वच्छ भन्ने शब्दको अर्थ के हो त भन्दा एकदमै सफा, क्लियर है। त्यसैले यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ। पुञ्ज भनेको छ। पुञ्ज भनेको चाहिँ समूहवाचक नाम हो। त पुञ्ज भनेको के हो त, रास। रासलाई हामी पुञ्ज भन्छौँ। त पुञ्जको अर्थ यहाँ छ रास। त्यसैले यो 2 नम्बर हो भने
यो पनि 2 नम्बर है। ल अर्कोमा जाउँ। सूर्य, सूर्य भनेको के हो त? दिवाकर हैन। सूर्यको अर्थ हुन्छ दिवाकर, त्यसैले यो 3 नम्बर भयो भने यो पनि 3 नम्बर। अर्कोमा जाउँ। हावा, हावा भनेको के हो त? वायु, त्यसैले यो 5 नम्बर भयो भने यो पनि 5 नम्बर। अर्कोमा जाउँ। जगत, जगत भनेको के हो त? संसार अथवा विश्व हैन, त्यसैले यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर, यसरी है त। ल अब यहाँ एउटा शब्द बाँकी रह्यो, हेर्नुहोस् त। प्राकृतिक भन्ने शब्द, यो शब्द चाहिँ हामीलाई झुक्क्याउन राखेको हो है। तपाईहरुले यो कुरा बुझ्नुपर्ने हुन्छ। अर्को अभ्यासमा जाउँ। विपरीतार्थी शब्द छानेर जोडा मिलाऊ भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छन् र तिनीहरूको विपरीतार्थी अर्थ दिएको छ, भनेको उल्टो अर्थ आउने शब्दहरू दिएको छ। हामीले चाहिँ तिनीहरूलाई छानेर जोडा मिलाउनु पर्ने हुन्छ। त हेरौँ। जीवन भन्ने शब्द छ, जीवनको उल्टो के हुन्छ त? विपरीतार्थी शब्द मरण है, त्यसैले यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ। सन्तुलन, सन्तुलनको उल्टो के हुन्छ त? असन्तुलन है, त्यही भएर यो 2 नम्बर भयो भने यो पनि 2 नम्बर। अर्को हेरौँ। प्राकृतिक हैन, प्रकृतिबाट बनेकोलाई हामी भन्छौँ प्राकृतिक। त प्राकृतिकको उल्टो के हुन्छ त? अप्राकृतिक है। ल त्यसैले यो प्राकृतिक भनेको 3 नम्बर भयो भने प्राकृतिक पनि 3 नम्बर। अर्कोमा जाउँ। अतिवृष्टि, अतिवृष्टि भनेको चाहिँ एकदमै धेरै पानी पर्नु भनेको है। त अतिवृष्टिको उल्टो के हुन्छ त? अनावृष्टि भनेको पानी नै नपर्नु, त्यसैले यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। अर्कोमा जाउँ। प्रतिकूल, प्रतिकूलको उल्टो के हुन्छ त? अनुकूल। प्रतिकूल भनेको नराम्रो प्रभाव, अनुकूल भनेको राम्रो प्रभाव है, त्यसैले यो 5 नम्बर भयो भने यो पनि 5 नम्बर। ल यसरी गर्ने है त। अब अर्को अभ्यासमा जाउँ। तलका शब्दको अर्थ भन भनेर हामीलाई दिएको छ है। यहाँ हामीलाई शब्दहरू दिएका छन्, यी शब्दहरूको चाहिँ हामीले अर्थ लेख्नुपर्ने छ है त। ल हेरौँ। पहिलो शब्द छ भूक्षय। भूक्षय भनेको के हो त भन्दा बाढी पहिरो जस्ता विकृतिबाट जमिन भासिने, जमिन बग्ने अथवा जमिन नासिने कामलाई हामी भन्छौँ भूक्षय है। अर्कोमा छौँ। संरक्षण, संरक्षण भनेको के हो त? सुरक्षा गर्ने काम, जोगाउने कामलाई हामी भन्छौँ संरक्षण। त्यस्तै अर्को विवेक, विवेक भनेको के हो त? राम्रो र नराम्रो, असल र खराब छुट्याउन सक्ने क्षमता भनेको चाहिँ विवेक हो। र अर्को छ अतिवृष्टि। अति भनेको धेरै, वृष्टि भनेको पानी पर्नु, त धेरै पानी पर्नुलाई हामी भन्छौँ अतिवृष्टि है। अर्कोमा जाउँ। अर्को अभ्यासमा 10 नम्बरको अभ्यास छ, हेर्नुहोस्। बी प्लस कृति विकृति भए जस्तै तल दिएका शब्दमा बी उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनेको छ। त उपसर्ग भनेको के हो भन्दाखेरि, उपसर्ग भनेको भाषाको त्यस्तो एकाइ हो जुन चाहिँ कुनै पनि मूल शब्दको अगाडिपट्टि जोडिन्छ र एउटा नयाँ शब्द बन्छ है। जस्तो यहाँ हेर्नुहोस्। ज्ञान भन्ने शब्द छ, त बी प्लस ज्ञान के हुन्छ? विज्ञान हो। अर्को जाउँ। योग भन्ने शब्द छ, बी प्लस योग के हुन्छ? वियोग। अर्को 4, बी प्लस 4 विचार है। ल हेर्नुहोस्। अब उपसर्ग चाहिँ जहिले पनि मूल शब्दको अगाडिपट्टि जोडिन्छ। त यहाँ मति भन्ने शब्द छ, बी प्लस मति विमति, बी प्लस कृति विकृति, यसरी तपाईले लेख्न सक्नुहुन्छ। अर्कोमा जाउँ। 11 नम्बरको अभ्यास हेर्नुहोस्। विवेक प्लस शील, विवेकशील भए जस्तै तलका शब्दमा शील जोडेर नयाँ शब्द बनाऊ भनेको छ। त यहाँ शब्दहरू दिएको छन्,
हामीले त्यसको पछाडि सिल भन्ने शब्द जोडेर नयाँ शब्द बनाउनु पर्ने छ है। त हेरौँ, पहिलो छ कर्म, त कर्म प्लस शील कर्मशील। त्यस्तै उद्यम, उद्यम प्लस शील उद्यमशील। विचार, विचार प्लस शील विचारशील। यसरी अर्को गति छ, हेर्नुस्, गति प्लस शील के हुन्छ त गतिशील। कल्पना प्लस शील कल्पनाशील। यसरी लेख्न सक्छौँ है त। ल अब अर्को अभ्यास छ, हेर्नुस् 12 नम्बरको अभ्यास। कु प्लस रूप कुरूप भए जस्तै तलका शब्दमा कु उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, तिनीहरूको अगाडि कु भन्ने उपसर्ग लगाएर नयाँ शब्द बनाउनु पर्यो। त हेर्नुहोस्, यहाँ कार्य भन्ने शब्द छ, के गर्न सकिन्छ त कु प्लस कार्य कुकार्य, कु प्लस कार्य कुकार्य। कर्म, त कु प्लस कर्म कुकर्म हो। विचार, कु प्लस विचार कुविचार। दिन, कु प्लस दिन कुदिन। त्यस्तै दृष्टि, कु प्लस दृष्टि कुदृष्टि। तपाईहरुले बनाउन सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासमा जाउँ। वातावरण प्लस इय वातावरणीय भए जस्तै तलका शब्दमा इय प्रत्यय लगाएर व्युत्पन्न शब्द बनाऊ भनेको छ। त बनाऊ। केन्द्र प्लस इय के हुन्छ त केन्द्रीय, हैन? केन्द्रीय यसरी लेख्नुपर्छ, केन्द्रीय। केन्द्र प्लस इय केन्द्रीय। दीर्घ इकार हुन्छ केन्द्रीय है। ल अर्को जाउँ। मानव प्लस इय के हुन्छ त मानवीय, मानवीय। दानव प्लस इय के हुन्छ दानवीय। स्वर्ग प्लस इय स्वर्गीय। आत्मा प्लस इय आत्मीय। यसरी तपाईहरुले इय भन्ने चाहिँ प्रत्यय लगाएर नयाँ शब्दहरू बनाउन सक्नुहुन्छ है। अब अर्कोमा जाउँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब हामीलाई यहाँ शब्दहरू दिएको छन्, यी शब्दहरूलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ है। हेरौँ, वनस्पति भन्ने शब्द छ, त वनस्पति भन्ने शब्दलाई प्रयोग गर्नु पर्यो वाक्यमा। त्यसरी के लेख्न सकिन्छ त हामीले चाहिँ वनस्पतिहरू, हामीले आफ्नो जन्मदिनमा वनस्पतिहरू रोप्नुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। वातावरण, वातावरणको के वाक्य बनाउन सकिन्छ भन्दा हाम्रो वातावरणमा रहेका वस्तुहरूको चाहिँ संरक्षण गर्नुपर्छ। अर्कोमा जाउँ। कल्पनाशील, मानिस एक कल्पनाशील प्राणी हो। यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै संचार, अब संचार भनेको चाहिँ कुनै पनि कुरालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु भनेर भनेको छ, भनिएको हो है। संचारको अर्थ कुनै पनि कुरालाई, समाचारलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु भनेको संचार हो। त के वाक्य बनाउन सकिन्छ त भन्दा संचारको अहिलेको विश्वमा संचारका निम्ति विभिन्न विज्ञान प्रविधिका उपकरणहरूको प्रयोग भएको छ। यसरी लेख्न सक्छौँ। अर्को जाउँ। प्रदूषण, हामीले जल, वायु तथा जमिनको प्रदूषणलाई रोक लगाउनु पर्छ, हैन? अर्को शब्द छ हेर्नु संरक्षण, त हामीले आफ्नो प्रकृति र वातावरणको संरक्षण गर्नुपर्दछ। अर्कोमा जाउँ। स्वच्छ, स्वच्छ भनेको सफा, त स्वच्छ वातावरण भयो भने मानिसहरूमा शुद्ध विचार आउँछ। यसरी वाक्य बनाउन सकिन्छ है। अब यहाँ अर्को अभ्यास छ, हेर्नुस् 15 नम्बरको अभ्यास। माथिका पाठमा प्रयोग भएका केही पारिभाषिक तथा प्राविधिक शब्दहरू
यहाँ दिएका छन्। शिक्षकको सहायताले तिनको अर्थ बुझेर लेख भनेको छ। त परिभाषाले मात्रै बुझिने खालके शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। त हेर्नुहोस्, ग्यास। अब यो ग्यास भनेको के हो त? यसको अर्थ त हामीले बुझ्नु पर्यो है। त ग्यास भनेको के हो त भन्दा वायुको जस्तो रूप भएको तत्त्वलाई हामी के भन्छौँ? ग्यास भनेर भन्छौँ। ठिक छ ल। अर्को जाउँ, अम्ल भनेर भनेको छ। त अम्ल भनेको के हो त? हामी अम्ललाई अङ्ग्रेजीमा भन्छौँ एसिड है। त अमिलो अथवा तेजाब अथवा चुक भनेको के हो त? अम्ल हो है। अर्कोमा जाउँ, उर्वरा शक्ति भनेर भनेको छ। उर्वरा शक्ति भनेको के हो त? उब्जाउ गर्ने क्षमता भएको है, त्यसलाई हामी भन्छौँ उर्वरा शक्ति। त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ तापक्रम भनेर। यहाँ हेर्नुहोस्, तापक्रम, यसलाई अङ्ग्रेजीमा भनिन्छ टेम्परेचर। त तापक्रम भनेको के हो त भन्दा कुनै पनि वस्तु चिसो हुँदा अथवा तातो हुँदा त्यस वस्तुमा भएको तापको मात्रालाई हामी के भन्छौँ? तापक्रम भनेर भन्छौँ है ल। अर्को जाउँ, अर्को शब्द छ रसायन भनेर भनेको छ है। अब रसायनको अर्थ के हो भने कुनै पनि पदार्थ अथवा कुनै पनि पदार्थको रस सम्बन्धी अध्ययन गर्ने जुन विज्ञान छ त्यसलाई हामी भन्छौँ रसायन है ल। त अर्को जाउँ, खनिज। खनिज भनेको चाहिँ जमिनबाट निकालिएको, खानीबाट निकालिएको। त्यस्तै अर्को शब्द छ भूक्षय भनेर। त भूक्षय भनेको के हो त भन्दा बाढी पहिरो आदिले गर्दा जमिन भासिने, बग्ने अथवा जमिन नासिने कामलाई हामी भन्छौँ भूक्षय। ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ हामीहरू। अभ्यास नम्बर 16 मा छ। हेर्नुहोस्, पाठको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख भनेको छ। अब हामीले यो अनुच्छेद पढिसकेका छौँ। तपाईँहरूले भिडियो अगाडि गरेर अनुच्छेदहरूलाई सुनेर लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको लेखन अभ्यासमा चाहिँ परिवर्तन आउँछ। राम्रो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ, राम्रो अक्षर बनाउन सक्नुहुन्छ, शुद्धसँग लेख्न सक्ने, स्पष्टसँग लेख्न सक्ने चाहिँ तपाईँमा क्षमताको अभिवृद्धि हुन्छ। त्यसको लागि चाहिँ यो अभ्यास तपाईँहरूलाई राखिएको है। अब अर्को अभ्यासमा जाउँ। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएका छन्, यीमध्ये शुद्ध कुन हुन् त? हामीले यहाँ हेर्नुपर्ने छ है त। ल हेरौँ, भूक्षय। भूक्षयमा कुन सही हो भन्दा हेर्नुहोस्, भू चाहिँ दीर्घ भएको अनि क्ष भएको भूक्षय, यो सुरुको सही हो। त्यस्तै घनिष्ठ। घनिष्ठ चाहिँ यो पेट चिरेको स भएको घनिष्ठ चाहिँ सही हो। त्यस्तै अवस्था। अवस्था कुन हो त? व भएको अवस्था होइन, व र थ भएको। अर्को अविवेकी। त बोल्दाखेरि चाहिँ अविवेकी, लेख्दाखेरि के लेख्छौँ? अविवेकी लेख्छौँ, त्यही भएर यो ठिक हो है। त्यस्तै अर्कोमा जाउँ, कल्पनाशील। त कल्पनाशीलमा कुन हुन्छ भन्दा यो मोटो स भएको र दीर्घ इकार भएको, यो पहिलो कल्पनाशील चाहिँ सही हो है। अब अर्को अभ्यासमा जाउँ। चाहिँ पाठ पढी तालिकामा उल्लेख भएका वर्णहरूको प्रयोग भएका 5-5वटा शब्द भर भनेको छ। अब यहाँ प्रयोग भएको स प्रयोग भएको, न र अण प्रयोग भएको, उ प्रयोग भएको, ब र व प्रयोग भएको शब्दहरू हामीले पाठबाट खोजेर लेख्न सक्छौँ है। ल हेरौँ, यहाँ हामीलाई विभिन्न शब्दहरू दिएका छन्। अब हामीले य, अण होइन, स, न, उ, ब, व यस्ता शब्दहरू हामीले लेख्नुपर्ने छ। त हेरौँ, त अब व्य हेर्नुहोस्, यहीँ व प्रयोग भएको व्यक्ति। त्यस्तै वस्तु, विशेषता, स प्रयोग पनि भएको छ यसमा हो। बानी, न प्रयोग भएको, ब पनि प्रयोग भएको, स्वभाव है। त्यस्तै निर्माण, अण प्रयोग भएको है, 3 दर्के अण प्रयोग भएको। त्यस्तै विकास, व प्रयोग भएको।
वातावरण शब्द हो कि होइन। त्यस्तै मानिस न प्रयोग भएको, जीव व प्रयोग भएको, वनस्पति व प्रयोग भएको, यस्ता विभिन्न प्रकारका शब्दहरू हामीले यहाँ चाहिँ हेर्न सक्छौँ। जस्तो सम्बन्ध ब प्रयोग भएको, जीवन ब प्रयोग भएको। त्यस्तै गरिकन विषय हेर्नुहोस्, ब पनि प्रयोग भएको छ, स पनि प्रयोग भएको छ। प्राणी तीन दर्के अण प्रयोग भएको, वनस्पति ब पनि प्रयोग भएको, न पनि प्रयोग भएको। प्राणी तीन दर्के अण प्रयोग भएको, कारण तीन दर्के अण प्रयोग भएको, वातावरण ब पनि छ अनि तीन दर्के अण पनि छ हो। त जीव यहाँ पनि सही, घनिष्ठ स प्रयोग भएको, पेट चिरेको छ। स्थापना पातलो स प्रयोग भएको, सम्बन्ध पातलो स पनि छ, ब पनि छ, न पनि छ। सर्वश्रेष्ठ ब प्रयोग भएको अनि स पनि प्रयोग भएको। बिगार्न ब प्रयोग भएको। संरक्षण तीन दर्के अण प्रयोग भएको। पारिस्थितिक स प्रयोग भएको हो कि होइन। प्रणाली अण प्रयोग भएको। यस्ता विभिन्न शब्दहरू चाहिँ हामीले यस पाठबाट खोजेर लेख्न सक्छौँ है। त तपाईँहरूले यो सबै चाहिँ शब्दहरू यहाँ टिपोट गर्नुहोला, लेख्नुहोला। अब अर्को अभ्यासमा जाउँ हामी। पाठको 19 नम्बरको अभ्यास। पाठको अन्तिम अनुच्छेदमा स्वच्छ अस्वस्थ जस्ता आधा अक्षर भएका शब्दहरू प्रयोग भएका छन्। तिमीले यस्तै आधा अक्षर प्रयोग भएका अरू 5 वटा शब्दहरू खोजेर लेख भनेको छ। त जुन आधा अक्षरहरू प्रयोग भएका शब्दहरू चाहिँ हामीले खोजेर लेख्नु पर्यो है। ल हेरौँ के छन् त आधा अक्षर प्रयोग भएका। जस्तो रोक्नु पर्छ, हेर्नुहोस् आदि क छ हो। प्राङ्गारिक आदि ङ छ हो कि होइन। भण्डार आदि अण छ होइन, तीन दर्के अण चाहिँ आदि छ। त्यस्तै जीव जन्तु आदि न छ। अन्त्य आदि न आदि त। तस्करी आदि स छ यहाँ हो कि होइन। यसरी तपाईँहरूले यो पाठबाट चाहिँ मजाले खोजेर लेख्न सक्नुहुन्छ। अरू पनि हेरौँ न त के छन् त। स्वच्छ हेर्नुहोस् आदि स आदि छ, दुइटै छ। सन्तुलित यो पनि आदि न छ। व्यवहार आदि ब छ। अस्तित्व आदि त छ। भातृत्व आदि त छ हो कि होइन। यसरी हामीहरूले लेख्न सक्छौँ। तपाईँहरूले पनि यी शब्दहरू चाहिँ त्यो तलको अभ्यासमा लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। ल त हाम्रो जुन यो बोधको अभ्यास छ र शब्द भण्डारको अभ्यास छ यो सकिसकेको छ। अब व्याकरणको अभ्यास चाहिँ म गराउँदिनँ। म व्याकरण चाहिँ तपाईँहरूलाई एकैचोटि सबै पढाउँछु। नाम, सर्वनाम, विशेषण, शब्दवर्ग, पदवर्ग यी सबै हामी एकैचोटि हेर्ने नै छौँ। र अहिलेको लागि यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। यो नम्बर एउटा टिप्नुहोस् 9849595895 हो। यो नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई केही कुरा बुझ्नु भएन, आएन, समस्या परेको छ, नोटहरू चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला। त्यस्तै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्नुहोला। त्यहाँ हामीले रमाइलो भिडियोहरू, पाठ पढाएका भिडियोहरू, साथसाथै अतिरिक्त क्रियाकलापहरू जस्तो कि हाजिरी जवाब प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, कथा लेखन, कथा वाचन प्रतियोगिता, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता यस्ता प्रतियोगिताहरू गराउँछौँ। र विद्यार्थीहरूको उत्साह बढाउनका निम्ति हामीले चाहिँ पुरस्कार र उपहारको पनि व्यवस्था गरेका छौँ। ती प्रतियोगिताहरूमा भाग लिएर तपाईँहरूले पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ। र त्यसको लागि तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा चाहिँ फलो गर्नु पर्यो, ट्विटरमा, इन्स्टाग्राममा फलो गर्नु पर्यो, भाइबरमा फलो गर्नु पर्यो है। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।